ओके के रहेछ भन्दाखेरि इट अल टक्स अबाउट के भन्छ एउटा फङ्सनल काम गर्ने जे युनिटहरू छ त्यहाँ हार्डवेयर रूपमा हार्डवेयरको अप्रोचमा है त्यो सबैको बारे डिस्क्रिप्सन चाहिँ अर्गनाइजेसन हो भनेपछि इनपुट युनिट कन्ट्रोल युनिट आउटपुट युनिट यिनीहरू कसरी एक आपसमा अर्गनाइज छ कनेक्टेड छ है इन हार्डवेयर एप्रोच त्यो चाहिँ हाम्रो अर्गनाइजेसनभित्र पर्छ भनेपछि इट रियली इट मोस्टली टक्स अबाउट के त भन्दाखेरि हार्डवेयर के छ त है अपरेसनल युनिट्सको बारे काम गर्छ के कुरा गर्छ त्यसपछि सिपियु मेमोरी मेमोरी कति छ त मेमोरीले एक्चुअली कसरी काम गरिरहेछ त भित्र होइन त्यसपछि इनपुट आउटपुट के छ त अनि हाउ अल दे आर कनेक्टेड अनि वाट आर द कन्ट्रोल सिग्नल्स सो बेसिकली अर्गनाइजेसन भनेको के हो भन्दाखेरि इट इज एन एप्रोच होइन मोस्टली टु भ्यू द हार्डवेयर है कस्तो कस्तो युनिट्सहरू छ भनेर त्यसो भए यो आर्किटेक्चर भने चाहिँ के हो त सिओएको भाषामा आर्किटेक्चर भनेपछि इट मोस्टली टक्स अबाउट प्रोग्राम्स इट टक्स अबाउट सफ्टवेयर इट टक्स अबाउट फङ्सनल युनिट्स है इन्स्ट्रक्सनल सेट्स अब त्यस्तो सबै सिपियु पनि छ मेमोरी पनि छ त्यतिकै त काम गर्दैन काम त गराउनु पर्यो काम गराउनलाई यस्तो +5 भोल्टेज दिएर त मात्र काम त गर्दैन अहिलेको इलेक्ट्रोनिक्स त पहिलाको जमानामा जस्तो यस्तो बत्ती बाल्नलाई भोल्टेज दियो बत्ती बल्यो ओहो नो इट डजन्ट वर्क द्याट वे इट वर्क्स विथ प्रोग्राम्स इट वर्क्स विथ सम ल्याङ्ग्वेज कुन ल्याङ्ग्वेजमा अब हामी प्रोग्रामिङ गर्छौँ कुन ल्याङ्ग्वेजमा हामी त्यसलाई के हुन्छ कोडिङ गर्छौँ सो त्यो प्रोग्रामिङ ल्याङ्ग्वेज गर्नको लागि कतिवटा एड्रेसिङ गर्ने एड्रेसिङ टेक्निक भनेर त अब हामीले माइक्रो प्रोसेसरमा पढिसक्यौँ यो फेरि हामी डिटेलमा हामी यहाँ पनि पढ्छौँ र अर्को भनेको इन्स्ट्रक्सन चाहियो इन्स्ट्रक्सनल सेट डिजाइन गर्नु पर्यो इन्स्ट्रक्सनल सेट डिजाइन गर्नलाई त्यहाँभित्र के छ रेजिस्टर्स कतिवटा छ त्यहाँभित्र मेमोरी कसरी काम गरिरहेछ हल्का त्यसको पनि आइडिया त चाहियो सो बेसिकली आर्किटेक्चर टक्स होइन फ्रम द पोइन्ट अफ भ्यू अफ द प्रोग्रामर सफ्टवेयरको सफ्टवेयर डिजाइन गर्ने मान्छेको हिसाबले चाहिँ हामी आर्किटेक्चरको कुरा गर्छौँ सो इट टक्स अबाउट सफ्टवेयर प्रोग्रामिङ पोइन्ट अफ भ्यू है इट टक्स अबाउट हाउ सिपियु इज इन्टरनली वर्किङ कुन चाहिँ आर्किटेक्चर बेसमा काम गरिरहेछ भनेर हामी कुरा गर्छौँ नि त्यसरी है नट हार्डवेयर बट एक्चुअली कसरी कुन इन्स्ट्रक्सन युज गरेर कसरी कनेक्टेड भएर काम गरिरहेछ त्यसको बारे कुरा गरिन्छ कुन एसेम्ब्ली ल्याङ्ग्वेज युज गरिरहेछौँ अनि कस्तो कस्तो फङ्सनल डिस्क्रिप्सनहरू छ कस्तो कस्तो अपरेसनल युनिटको फङ्सनहरू के छ डिजाइन कसरी गरिरहेछ यो पनि सबै हार्डवेयरबाट होइन कि सफ्टवेयर बेस्डमा त्यसपछि इन्स्ट्रक्सन सेट्सको कुरा गर्छौँ के इन्स्ट्रक्सन्सहरू कतिवटा छ त्यसपछि नम्बर अफ बिट्स फर डेटा रिप्रेजेन्टेसन डेटा रिप्रेजेन्ट गर्नलाई त 8085मा त 8 बिट माइक्रो प्रोसेसर भनेको थियौँ अनि अब आउँछ होला 16 बिटको माइक्रो प्रोसेसर होइन एड्रेसिङ टेक्निकहरू त्यस्तो कुराहरू चाहिँ आर्किटेक्चरमा पर्छ है सो यो विषयमा अब गफ पनि हान्नुपर्ने हुन्छ भन्नुपर्ने पनि हुन्छ यसको लागि सबै गफहरू अलिअलि भनेको हाम्रो बुक्समा छ र अर्को स्लाइडमा पनि अलिअलि गफहरू हालेको छ र सकेसम्म मैले यसमा पनि हाल्ने चाहिँ ट्राई गरेको छु है सो यसमा मेन डिफ्रेन्स भनेर यो टु द पोइन्ट यहाँ पनि भनिदिएको छ यो बुक्सबाट हालिदिएको छु मैले आर्किटेक्चरले के गर्छ भनेर भन्छ इन द प्रोग्रामिङ बेसमा कम्प्युटर अर्गनाइजेसनले कसरी काम गर्छ भित्र मेमोरी कसरी स्टोर गरिरहेछ रिड कसरी भइरहेछ राइट कसरी भइरहेछ इन हार्डवेयर एप्रोच है यो भनेको सर हामीले पढ्न सक्छौँ र अघि मैले जे भने त्यो सबै यसमा इन्क्लुडेड छ सो नाउ वाट आर द फोर्सेस टु चेन्ज द कम्प्युटर आर्किटेक्चर त चेन्ज हुँदै आइरहेको हुन्छ हार्डवेयरमा पनि हाम्रो त हार्डवेयरको कन्सेप्ट त सेम हो पहिलादेखि अहिलेसम्म खालि त्यसमा स्पिड बढ्यो होला अलिकति कसरी मेमोरी साइज बढ्यो होला तर हार्डवेयरको कन्सेप्ट त स्टिल सेम होइन त्यसमा मेमोरीले पहिला पनि के भन्छ 40 इयर्स अगाडि पनि डेटा स्टोर गर्थ्यो अहिले पनि डेटा स्टोरै गर्छ सिपियु प्रोसेसरले पहिला पनि प्रोसेस गर्थ्यो अहिले पनि प्रोसेस गर्छ खालि अलिकति फ्रिक्वेन्सी बढ्यो होला अलिकति फास्ट छ होला तर कम्प्युटर आर्किटेक्चरमा धेरै चेन्जहरू भएर आउँछ कसरी भन्दाखेरि पहिलाको त्यो 8085 माइक्रो प्रोसेसरमा हेर इन्स्ट्रक्सन्सहरू कस्तो थियो अहिले इन्स्ट्रक्सन्सहरू कस्तो छ होइन त्यही इन्स्ट्रक्सन्सहरू एउटा अब रेजिस्टरबाट एक्युमुलेटरसम्म डेटा ल्याउनलाई कतिवटा इन्स्ट्रक्सन टाइप गरेर बसिन्थ्यो होला अहिले त सिर्फ के भन्छ मुभ डेटा टु एक्युमुलेटर भनेर एउटा टाइप गरे पनि पुग्छ सो कम्प्युटर आर्किटेक्चरको त्यो सफ्टवेयर एप्रोचेसहरू चेन्ज हुँदैछ सो वाट आर द थिङ्स द्याट फोर्स होइन कम्प्युटर आर्किटेक्चर टु चेन्ज भन्दाखेरि यसमा के भन्छ एउटा प्रोग्रामिङ ल्याङ्ग्वेज हिस्ट्री अनि एप्लिकेसन्स टेक्नोलोजी यस्तो यस्तो आउँछ यो भनेको आफै सोचेर हामी गफ दिन सक्छौँ यो पनि गफ दिने टपिक मात्र हो है ओएस
किनभने अपरेटिङ सिस्टम पनि चेन्ज भइरहेछ, त्यसले नै कम्प्युटर आर्किटेक्चर पनि चेन्ज भइरहेछ। टेक्नोलोजी, यस टेक्नोलोजीले पनि यसको हात छ, किनभने टेक्नोलोजी फास्ट भयो। टेक्नोलोजी फास्ट भएको हिसाबले त इन्स्ट्रक्सन्सहरू पनि अब रिड्युस गर्न सक्छौँ। इन्स्ट्रक्सन्सहरू लामो लेख्नै परेन एउटा सानो टास्क गर्नलाई पनि। अनि अफकोर्स एप्लिकेसन्सहरू विभिन्न भेरियस सेक्टरमा काम गराउनलाई विभिन्न एप्लिकेसन्सहरू बन्दै आउँछ, त्यसको लागि पनि यो कम्प्युटर आर्किटेक्चरहरू सफ्टवेयर एप्रोचहरू चेन्ज हुँदै आएको छ। एउटा हिस्ट्री त अलवेज देयर, किन भन्दाखेरि पहिलाबाट नै सिक्दै मोडिफाई गर्दै आउने त नि हामीले, होइन? त्यसकै कपी गर्दै जाने अथवा मोडिफाई गर्दै जाने। सो दिज आर द प्यारामिटर्स द्याट विल फोर्स टु चेन्ज द कम्प्युटर आर्किटेक्चर। यस्तो हेर्दाखेरि हामीले आफैले पनि यो गफ दिन सक्छौँ है, सोच्ने अनि किन यसो चेन्ज भइरहेछ भनेर। मेन त कम्प्युटर आर्किटेक्चर र अर्गनाइजेसनको डिफ्रेन्स हामीले बुझ्न सक्नु पऱ्यो, जुन मैले भनिदिइहालेँ है। मोस्टली कम्प्युटर आर्किटेक्चर भनेपछि सफ्टवेयर बेसमा कुरा गरिन्छ भने अर्गनाइजेसन चाहिँ हाम्रो हार्डवेयर बेसमा। ओके, अब यो आयो इन्स्ट्रक्सन सेट आर्किटेक्चर भनेको छ आइएससी। ठिक छ, यो आइएससी भने के हो त? अब यस्तो पिक्चरमा हेर्दाखेरि यहाँ एउटा के छ भन्दाखेरि यो यसले बुझाउन खोजेको के भन्दाखेरि एउटा म नेप्लिज, अर्को मान्छे कोरियन र नेप्लिजको बिचमा अब धेरै कुरा कम्युनिकेसन गर्नलाई एउटा फिक्स इन्टरमिडिएटर त चाहियो नि, जसले चाहिँ एक आपसको ल्याङ्ग्वेजलाई कन्भर्ट गर्छ। सो यहाँ आइएसए भनेको नि के हो? इन्स्ट्रक्सन सेट। त्यसको आर्किटेक्चर भने कुन कुन वेमा त्यो इन्स्ट्रक्सन सेट डिजाइन गर्ने है। त्यसले के गर्छ त भन्दाखेरि यहाँ हेरौँ, यो मेन पार्ट छ। इट इज अ मिडिएटर बिट्विन टु वर्ल्ड, दुईवटा संसारलाई जोडेको छ। के हो भन्दाखेरि एउटा हार्डवेयर र एउटा सफ्टवेयर। हामी युज गर्छौँ विन्डोज, ठिक छ, अथवा भनौँ म्याकको ओएस युज गर्छौँ होला, अथवा एन्ड्रोइड युज गर्छौँ होला, अथवा एसेम्बली ल्याङ्ग्वेज युज गर्छौँ होला। जेसुकै युज गरौँ, दिज आर अल सफ्टवेयर। यो त सबै सफ्टवेयर हो, माथि बसेर काम गरिरहेको छौँ। तर हामी केमा काम गरिरहेको छौँ? त्यो त एउटा मसिन हो। मसिन भनेको त हार्डवेयर हो। हार्डवेयरले बुझ्ने भनेको त हामीले भने जस्तो डिजिटल वर्ल्ड भनेर के हो, 00111 भनेर भन्छौँ, तर एक्चुअली 0011 पनि उसले बुझिरहेकै छैन। उसले बुझ्ने भनेको त +5 भोल्टेज हो, इलेक्ट्रोनिक स्टुडेन्टको हिसाबले भनेको है। सो भनेपछि यो मसिन र हाम्रो सफ्टवेयर बिच के हुन्छ? कुराकानी गराउने एउटा इन्स्ट्रक्सन सेट भनेको के हो? इन्स्ट्रक्सन सेट आर्किटेक्चर। कसरी अब त्यो डिजाइन गर्ने? त्यो भनेको एउटा प्रोग्रामरले डिजाइन गर्दैन। त्यो जाभा C++ पढ्नेलाई के मतलब इन्स्ट्रक्सन सेट आर्किटेक्चर? उसले त जस्ट जाभा प्रोग्राम गर्छ। उसले के मतलब कि उसले यो उसको त्यो ल्याङ्ग्वेज +5 भोल्टेजमा कन्भर्ट भइरहेछ कि छैन, होइन? उसलाई त जाभा C++मा जे इन्स्ट्रक्सन सिन्ट्याक्सहरू दिएको छ त्यसैको भरमा उसको आफ्नो लजिक युज गरेर प्रोग्रामिङ गर्ने हो। त्यसो भए यो इन्स्ट्रक्सन सेट इन्स्ट्रक्सन सेट भन्ने आर्किटेक्चर कसले डिजाइन गर्छ त भन्दाखेरि इट इज मोस्टली डिजाइन बाई मसिन ल्याङ्ग्वेज प्रोग्रामर है। इट इज द एब्स्ट्र्याक्ट इमेज अफ कम्प्युटिङ सिस्टम। यो त एब्स्ट्र्याक्ट इमेज हुनै पऱ्यो, किनदाखेरि कम्प्युटर भनेको त मसिन हो। मसिनले बुझ्ने भनेको इलेक्ट्रोनिकल भाषामा +5 हो। त्यसैले यो चाहिँ दुईवटा वर्ल्ड संसारलाई जोड्ने काम गरिरहेछ। सो इट इन्क्लुड्स के त इन्स्ट्रक्सन सेट, वर्ड साइज, मेमोरी एड्रेस मोड, होइन? यो पनि सबै आउँछ यससँग है, रेजिस्टर डेटा फर्मेट्स यस्तै। सो आइएसए इज एक्चुअली द इन्टरफेस बिट्विन सफ्टवेयर एन्ड हार्डवेयर। जस्तै अब मैले यहाँ भने चाहिँ प्रोसेसरले के बुझ्छ? बाइनरी ल्याङ्ग्वेज, तर प्रोग्राम्स आर के रिटन इन हाई लेभल ल्याङ्ग्वेज, ठिक छ। सो इन्स्ट्रक्सन सेट आर्किटेक्चरको हल्का डेफिनेसन। अब आयो स्ट्रक्चर एन्ड फङ्सन। अब स्ट्रक्चर एन्ड फङ्सनको हल्का यो डेफिनेसन अनि मोर डिटेल म पछि यो अर्को स्लाइडमा भन्छु। स्ट्रक्चर एन्ड फङ्सन भनेको के हो? स्ट्रक्चर भनेको जस्ट द वे द कम्पोनेन्ट्स आर रिलेटेड टु इच अदर है। स्ट्रक्चर कुन स्ट्रक्चरमा छ त भनेर माथिको सर्फेसबाट हेर्दा देखिने। फङ्सन भनेको हरेकको व्यवहार, हरेकले के काम गर्छ त है। इट डिफाइन्स द अपरेसन अफ इन्डिभिजुअल कम्पोनेन्ट्स एज पार्ट अफ द स्ट्रक्चर। यसलाई मोर डिफाइन म अर्को स्लाइडमा गरिदिन्छु है। सो मेन अब कम्प्युटरको फङ्सनालिटीको कारण, बेसिक फङ्सनालिटी के हुनसक्छ त? फङ्सनालिटी भन्दा कम्प्युटरको कामै के हो? डेटा मुभमेन्ट गर्ने। डेटा मुभमेन्ट कहाँबाट? किबोर्डबाट, होइन? बाहिरको वर्ल्डबाट, अब माउसबाट त्यो डेटा सबै इन्टर भएर सिपियुमै आउने हो, होइन? त्यो सबै कन्ट्रोल केले गरिरहेछ त? अब यो सबै हार्डवेयर कन्ट्रोल गर्ने हो त कन्ट्रोल सिस्टम पनि चाहियो। सो इट बेसिक फङ्सनहरूको अर्को कन्ट्रोल। अर्को भनेको त डेटा त आयो, के फर्ममा आयो, त्यसलाई त प्रोसेस गर्नु पऱ्यो। सबै त सिग्नल्सहरू त भोल्टेजको फर्ममा आइरहेको हुन्छ, त्यसलाई त तिम्रो मान्छेले बुझ्ने भाषामा अथवा केहीमा त प्रोसेस गर्नु पऱ्यो। सो द्याट इज डेटा प्रोसेसिङ। अर्को भनेको प्रोसेस गरेको डेटालाई कहीँ न कतै त स्टोर गर्नु पऱ्यो, राखिराख्नु पऱ्यो, द्याट इज डेटा स्टोरेज। सो यहाँ के भइरहेछ? मेन इज द हेड कन्ट्रोल मेकानिजम। सबै
कुरा त कन्ट्रोल गर्नु पर्यो मसिनभित्र एउटा कन्ट्रोल सिस्टम त हुनु पर्यो द्याट इज कन्ट्रोल मेकानिजम अर्को डेटा मुभमेन्ट केबाट भन्दाखेरि बाहिरको इन्भाइरोमेन्टबाट अपरेटिङ इन्भाइरोमेन्टबाट सोर्स डेस्टिनेसन जे पनि हुनसक्छ अब मोनिटरमा डेटा पठाउनु पर्ला त्यो पनि आउटपुट डिभाइस भयो किबोर्डबाट डेटा लिनु पर्ला त्यो इनपुट डिभाइस भयो अर्को भनेको के हो त त्यो सबै डेटालाई त प्रोसेस गर्नु पर्यो दिस इज द डेटा प्रोसेसिङ है एन्ड त्यो प्रोसेस डेटालाई त अब स्टोर गर्नु पर्यो डेटा स्टोरेज फेसिलिटी भनेर यो बेसिक फङ्सनालिटी अफ कम्प्युटर यस्तो हेर्दा इज भेरी इजी है त्यस्तो गाह्रो केही पनि छैन अहिलेसम्म पढिरहेको नाउ इफ दिस आर बेसिक फङ्सनालिटी देन एउटा एक्जाम्पल है त वाट यसले के गर्छ एक्जाम्पल एउटा म बुझाइदिन्छु सो एमा हेरौँ डेटा मुभमेन्ट भनेपछि फ्रम किबोर्ड टु स्क्रिन भनेपछि यो ब्लकमा के एक्टिभ हुनु पर्ला भन्दाखेरि मेन कन्ट्रोल त एक्टिभ हुनै पर्यो डेटा मुभमेन्ट फ्रम किबोर्ड टु स्क्रिन भने किबोर्ड त बाहिरको संसारबाट आउँछ सो मुभमेन्ट हुनै पर्यो डेटा अब फेरि के हुन्छ किबोर्डबाट आएर स्क्रिनमै जानु पर्यो भने स्क्रिन पनि मुभमेन्ट डेटा बाहिर नै छ ठिक छ त्यसैले यो एरोले के देखाएको किबोर्ड कन्ट्रोल अनि फेरि मोनिटर अथवा स्क्रिन यति मात्र देखाएको है नाउ नेक्स्ट भनेको स्टोरेजको लागि के भन्छ स्टोरेज भनेपछि पक्कै पनि स्टोरेज भने चाहिँ इन्टरनेटबाट डाउनलोड गरेर डिस्कमा हाल भनेको छ भनेपछि इन्टरनेट भनेको बाहिरको संसार डेटा मुभ भयो होइन त्यसको लागि त कन्ट्रोल त एक्टिभेट हुनु पर्यो कन्ट्रोल इज द हेड अफ द फ्यामिली भने जस्तै हेड अफ द सिस्टम कन्ट्रोलले के गर्नु पर्यो मुभमेन्ट बाहिरबाट डेटा ल्याउनु पर्यो त्यो भनेको इन्टरनेटबाट अब डाइरेक्ट यसलाई स्टोर गर भनेको छ त्यसैले स्टोरेज एक्टिभेट भएको जस्ट सिम्पल बेसिक फङ्सनालिटी छुट्टा छुट्टै देखाउन ट्राई गरेको है सो अर्को भनेको यहाँ के छ प्रोसेसिङ फ्रम अर टु स्टोरेज भनेको मतलब एउटा एक्जाम्पल छ अपडेटिङ ब्याङ्क स्टेटमेन्ट भनेपछि ब्याङ्क स्टेटमेन्टहरू कहाँ छ सर्भरभित्रै छ अथवा कम्प्युटरको स्टोरभित्रै छ स्टोरेजभित्रै छ त्यसैले यहाँ पनि के गर्नु पर्यो मेन कन्ट्रोल एक्टिभेट हुनु पर्यो उसले के गर्नु पर्यो स्टोरेजबाट डेटा लिनु पर्यो अनि उसले अपडेट गर्नु पर्यो भने चाहिँ प्रोसेसिङको कुरा आयो सो प्रोसेसिङ एक्टिभेट भयो अनि ब्याक टु फेरि स्टोरेज होइन स्टोरेजबाट डेटा लियो कन्ट्रोलमै त्यसपछि प्रोसेस गर्यो अनि स्टोरेजमा हालिदियो सिम्पल नाउ अनदर प्रोसेसिङ फ्रम स्टोरेज टु आइओ भनेपछि यहाँ के हो कन्ट्रोल एक्टिभेट हुनै पर्यो अर्को स्टोरेज टु आइओ भनेपछि स्टोरेजबाट के भन्छ प्रोसेसिङ गरेर फ्रम स्टोरेज भनेपछि स्टोरेजबाट प्रोसेसिङ गरेर आइओएमा भनेपछि प्रिन्ट गर्नु पर्यो प्रिन्टर इज आउटसाइड त्यसैले डेटा मुभमेन्ट गर्यो है सो इजी है खालि यो मैले आई एम ट्राइङ टु युज होइन सम एनिमेसन चाहिँ बुझाउनलाई ल ठिक छ यो पनि एकदम सजिलो नाउ अघि आयो मैले भनेको स्ट्रक्चर र फङ्सनमा स्ट्रक्चर भनेर के भन्न खोजेको त भन्दाखेरि यस्तो हेर्दा यो फिगर हेरौँ त यो फिगरमा के देखाउन खोजेको छ भन्दाखेरि हामीले माथिबाट हेर्ने कुराहरू र भित्र गएर के रहेछ त जस्तै यो दिस इज एक्चुअली कम्प्युटर यो ब्लू कलरको सर्कल इज कम्प्युटर माथिबाट हेर्दाखेरि तर भित्रबाट हेर्दाखेरि के छ त यहाँ आइओ छ मेन मेमोरी छ होइन यसलाई म भित्रकै बाहिर निकालेर देखाउँछु के छ कम्प्युटरको सेन्ट्रल प्रोसेसिङ युनिट सिपियु छ आइओ डिभाइसहरू छ मेन मेमोरी छ अर्को सिस्टम इन्टरकनेक्सन एक आपसलाई कनेक्ट गर्नको लागि बनाइएको तारसार के होला ओके इफ दिस इज कम्प्युटर देन दिज आर द इन्टरनल कम्पोनेन्ट्स अफ अ कम्प्युटर यो यिनीहरूको स्ट्रक्चर हो यदि यो हो भने अब यहाँ पनि हेरौँ यो सिपियु भित्र पनि त फेरि छुट्टै छ सिपियु भित्र पनि त फेरि यो ब्लू कलरको छुट्टै उसको के हो त भन्दाखेरि सिपियु भित्र के छ रेजिस्टर छ अर्थमेटिक लजिक युनिट छ कन्ट्रोल युनिट छ अनि इन्टरनल सिपियु कनेक्सन छ है यो भनेको सबै स्ट्रक्चरहरूलाई भित्रभित्र फोड्दै फोड्दै हेर्न खोजेको मात्र न अनदर त्यो कन्ट्रोल युनिटको पनि त फेरि छुट्टै पार्टहरू छ त्यो भनेको के हो कन्ट्रोल युनिटको पनि छुट्टै सिक्वेन्सिङ लजिक कन्ट्रोल मेमोरी कन्ट्रोल युनिट रेजिस्टर के छ अब यहाँ एउटा कुरा बुझ्नुपर्ने मेन मेमोरी भनेपछि हामीले मेन के बुझ्छौँ भन्दाखेरि त्यहाँ इन्स्ट्रक्सन्सहरू छन् है त्यो त हाम्रो 8085 पनि पढिसक्यौँ इन्स्ट्रक्सन्सहरू हामीले किबोर्डबाट एन्टर गर्छौँ होला त्यो कहीँ राख्छौँ होला ल यहाँबाट एक्सेस गर है भनेर कहाँ राख्छौँ त भन्दा मेन मेमोरी सिमिलरली कन्ट्रोल युनिटमा पनि सम मेमोरी हुन्छ कन्ट्रोल मेमोरी किन राखेको त भन्दाखेरि तिम्रो आफ्नै भित्रको बडीलाई हेर हैन तिम्रो बडीलाई हेर तिमीले जे काम गर्छौ तर पनि स्टिल सम प्रोग्राम्स सम वर्क्स आर देयर इनसाइड यर बडी जुन तिम्रो कन्ट्रोलमा छैन तर तिम्रो ब्रेनले कन्ट्रोल गरिरहेछ तिमीलाई डिजिज लाग्यो भने के गर्ने तिम्रो कतै घाउ भयो भने त्यसलाई के गर्ने समथिङ इज कन्ट्रोलिङ बाई इनसाइड हैन त्यसको लागि पनि सम प्रोग्राम्सहरू होला हैन डिकोडिङ के जेनेटिकल प्रोग्राम होला
सो यो कन्ट्रोल युनिटको पनि आफ्नै छुट्टै प्रोग्राम हुन्छ जुन चाहिँ कन्ट्रोल मेमोरीमा स्टोर भइरहेको हुन्छ। हामीले एज अ बाहिर आउटसाइड युजरले प्रोग्रामिङ गर्दाखेरि प्रोग्रामिङ कोड्स बनाउँदाखेरि मेन मेमोरीमा स्टोर गर्छौँ भने कन्ट्रोल मेमोरीको त्यो प्रोग्राम्सहरू चाहिँ कन्ट्रोल मेमोरीमा हुन्छ। अब यो चाहिँ कसले बनाउँछ भन्दाखेरि म्यानुफ्याक्चर गर्ने प्रोग्राम प्रोसेसर डिजाइन गर्नेहरूले बनाएको हुन्छ जुन कन्ट्रोल मेमोरीमा हाले हुन्छ। अब यो कन्ट्रोल मेमोरीको लागि पनि त प्रोसेसर चाहियो। यहाँ त प्रोग्रामहरू छ भनिसकेँ मैले, प्रोग्रामहरू त प्रोसेस गर्नु पऱ्यो, एक्जिक्युट गर्नु पऱ्यो, त्यसको लागि त रेजिस्टरहरू चाहियो होइन, जुन हामीले यहाँ रेजिस्टर युज गरेका थियौँ सिपियुमा माइक्रो प्रोसेसरमा पनि रेजिस्टर युज गरेका थियौँ। सो यहाँ पनि कन्ट्रोल युनिटमा पनि रेजिस्टर डिकोडर्स हुन्छ। त्यसपछि सिक्वेन्सिङ लजिक भने के हो त भन्दाखेरि मेन मेमोरीमा मैले भने के भनेको थिएँ, इन्स्ट्रक्सन्सहरू छन्, इन्स्ट्रक्सनहरू टन्नै छन्। फर्स्ट इन्स्ट्रक्सन लिन्छ एक्जिक्युट गर्छ, फेरि अर्को इन्स्ट्रक्सन आउँछ फेरि एक्जिक्युट गर्छ, सेकेन्ड भन्छ इन्स्ट्रक्सन बोलाइरहन्छ भने यहाँ कन्ट्रोल मेमोरीमा पनि कन्ट्रोल इन्स्ट्रक्सन हुन्छ भने त्यसलाई बोलाइराख्नु पऱ्यो नि त, एड्रेसहरू दिइरहनु पऱ्यो नि। हो त्यसलाई सिक्वेन्सिङ लजिकले कन्ट्रोल गर्छ। सिक्वेन्सिङ लजिकले फर्स्ट इन्स्ट्रक्सन कल गर्छ, कुन कुन चाहिन्छ त त्यही अनुसार फेरि अर्को एड्रेस कल गर्छ। यसरी हाम्रो मैले चाहिँ बुझाउन खोजेको के भन्दाखेरि स्ट्रक्चर भनेर कम्प्युटरको भित्रको इन्टरनल गर्दै गर्दै भित्रभित्रको मैले देखाउन खोजेको मेन बेसिक स्ट्रक्चर्सहरू। ल ठिक छ है, यो पनि बुझिन्छ। नाउ अब हामी जेनरली अब एउटा फेच साइकल र एक्जिक्युट साइकल भनेर हामीले अब अलिअलि कहीँ पढिसके पनि होला, त्यो बुझाउनलाई अब जेनरली यहाँभित्र के छ भनेर एउटा अर्को स्ट्रक्चर डिफाइन गर्न खोजेको। सिपियुभित्र के छ त, सिपियुभित्र पिसी छ। वाट इज दिस पिसी? पिसी भनेको प्रोग्राम काउन्टर। प्रोग्राम काउन्टरले के गर्छ, इन्स्ट्रक्सन्स बोलाउनलाई उसले एउटा एड्रेस स्टोर गरेर आउँछ, जुन एड्रेसमा के हुन्छ, इन्स्ट्रक्सन हुन्छ। आइआर भनेको के हो, इन्स्ट्रक्सन रेजिस्टर्स भनेपछि यो पनि एउटा रेजिस्टर हो जसमा के हुन्छ, इन्स्ट्रक्सन्स प्रोग्राम काउन्टरले बोलाएको जुन इन्स्ट्रक्सन छ त्यो यहाँ बसिरहन्छ। यो एमएआर एमबिआर भनेको के हो म बुझाउँछु बिस्तारै। एमएआर अब फुल फर्म त याद गर्नु पर्यो। ए छ त्यसैले एड्रेस, बी छ बफर, बफरले के गर्छ, डेटा जस्तै डेटा स्टोर गर्छ। एम भनेको मेमोरी, एम भनेको मेमोरी। यो भनेको आइयु भनेको इनपुट आउटपुट, इनपुट आउटपुट। यहाँ पनि ए छ, ए भनेको एड्रेस, यो भनेको बी भनेको बफर। भनेपछि यो भनेको इनपुट आउटपुटसँग रिलेटेड रहेछ भन्दाखेरि यो भनेको चाहिँ मेमोरीसँग रिलेटेड रहेछ है। सो अब यो भनेको छुट्टै अलग्गै मेमोरी भयो जहाँ इन्स्ट्रक्सन्सहरू डेटाहरू स्टोर हुन्छ। अब मेमोरीमा इन्स्ट्रक्सन डेटा स्टोर हुन्छ भने मेमोरीको पनि एउटा नाम त हुन्छ। किन भन्दाखेरि मलाई इन्स्ट्रक्सन चाहियो भने यहाँ त टन्नै इन्स्ट्रक्सन छ, मलाई त्यो इन्स्ट्रक्सन चाहियो भनेर त्यो भनेर त भन्न मिलेन नि, यो भनेर त भन्न मिलेन नि होइन, त्यो योको त नाम होला नि त। सो वाट इज द नेम, यसको नाम होला 2000, यसको नाम होला 2001। सो मलाई इन्स्ट्रक्सन्स बोलाउनलाई मेमोरीको एड्रेस पनि चाहिन्छ। सो नाउ वी विल गो टु नेक्स्ट स्लाइड है। यसमा चाहिँ अब अलिकति गफहरू छ मेजर अफ पर्फर्मेन्सले। सिपियु डिजाइन गर्दाखेरि के छन् त, ओहो यसको पर्फर्मेन्स राम्रो छ यसको राम्रो छ भन्दा भन्छौँ, तर के आधारमा पर्फर्मेन्स मेजर गर्ने त? इट इज मेजर्ड अकर्डिङ टु सम रेस्पोन्स टाइम। कतिको छिटो छ त, मेरो काम कतिको छिटो गर्छ त होइन, सुरुवातदेखि अन्तिमसम्म काम सम्पन्न गर्नलाई कतिको टाइम लगायो त, यस्तो यस्तै कुराहरू हाम्रो रेस्पोन्स टाइमभित्र पर्छ। अर्को भनेको चाहिँ थ्रुपुट। थ्रुपुट भनेको के हो, मैले त टन्नै काम दिएको थिएँ, यो सिपियुले अब कतिवटा गर्न सक्छ कुन्नी भन्ने कुरा चाहिँ थ्रुपुटमा आयो भनेपछि कतिवटा जब यसले काम गर्न सक्छ, कतिवटा मल्टी प्रोसेसिङ गर्न सक्छ है। त्यो सबै गर्नलाई कतिको एक्जिक्युसन टाइम लिन्छ, त्यस्तो खालको कुरा चाहिँ थ्रुपुटमा आउँछ। अब यो पर्फर्मेन्स मेजर गर्ने एउटा प्यारामिटर, दुईवटा प्यारामिटर भयो, रेस्पोन्स टाइम, थ्रुपुट। त्यति मात्र हुन्छ हुँदैन, अर्को पनि एउटा चाहिँ आउनै पर्छ जसलाई छुट्याउनु हुँदैन, त्यो भनेको कस्ट। कस्ट त चाहिहाल्यो, सबै काम गर्दो रहेछ तर महँगो भयो भनेपछि यसले अलिकति पर्फर्मेन्समा अलिकति हामी त्योसँग रिलेट भएर कुरा चाहिँ गर्नै पर्ने हुन्छ। ओहो कस्ट चाहिँ महँगो रहेछ, कस्ट पनि ठिकै छ तर कम्पेटेबिलिटी भएन भन्ने कुरा आउँछ, हरेकसँग मिलेन, योसँग गर्नलाई छुट्टै फेरि थर्ड पार्टी प्रोग्राम किन्नु पर्यो भन्ने कुरा आउनसक्छ। अर्को अभाइलेबिलिटी, जहिले पनि अभाइलेबल हुन्छ त, घरमै गएर काम गर्नुपर्ने हो कि अनलाइन पनि पाउने हो कि भन्ने कुरा आउँछ अहिलेको यो डिजाइन प्यारामिटर अनुसार त झन्। अनि मेन्टेनेबिलिटी, बिग्रन सक्छ सफ्टवेयर कि अब यसलाई बनाउन सकिन्छ त होइन, टाइम टु टाइम अपडेट पाइन्छ त भन्ने कुरा आउँछ। सो दिज आर अल द प्यारामिटर्स टु मेजर द पर्फर्मेन्स। यो पनि गफै है, खालि हामी आफूले भन्न सक्छौँ। न अब आयो, अब यसले के भन्छ त भन्दा यो पर्फर्मेन्स चाहिँ फेरि 3 मेजर फ्याक्टर्समा डिपेन्ड गर्छ, नम्बर अफ इन्स्ट्रक्सन्स र साइकल्स, कति साइकल लियो र त्यो साइकलको आफ्नै फ्रिक्वेन्सी।
भनेको मतलब माइक्रो प्रोसेसरको याद गरौँ 8085 मा एउटा 5 र 6 एड गर भनेर भनेको थिएँ तर माइक्रो प्रोसेसरको इन्स्ट्रक्सन यति लामो थियो कि तिमीलाई यादै छ होला एलएक्सआई एमओभी एड अनि फेरि स्टोर एसटिए कतिवटा इन्स्ट्रक्सन थियो एउटा जम्मा एड गर भनेको 5 र 6 तर यतिवटा इन्स्ट्रक्सन लियो भने त उसले टाइम पनि त्यति नै लिन्छ होला त्यति नै साइकल्स भनेको क्लक साइकल त्यति नै लिन्छ होला त्यो क्लक साइकलमा आफैमा फेरि एकदम ढिलो छ 1 मिनट लगाउँछ भने त इन्स्ट्रक्सन 10वटा छ भने त 10 मिनट लगायो सो द मेजर के त पर्फर्मेन्स फ्याक्टर डिपेन्ड गर्ने भनेको एउटा के त इन्स्ट्रक्सन्स कतिवटा छ त होइन साइकल्स हरेक क्लक साइकल कतिवटा दिन्छ त अनि आफै त्यो क्लक साइकल स्पिडमा पनि डिपेन्ड गर्दो रहेछ सो अर्को अब हामी यो मेन अलिकति फोकस गरेर पढ्ने भनेको यहाँ के छ इन्स्ट्रक्सन साइकल भनेर सो वाट इज इन्स्ट्रक्सन साइकल भन्दाखेरि इन्स्ट्रक्सन साइकलमा दुईवटा स्टेप छ यो चाहिँ म डिटेलली अलि भन्ने एनिमेट गरेरै बुझाइदिन्छु है चाहिन्छ भने इन्स्ट्रक्सन साइकलमा के हो त एउटा फेच एउटा एक्जिक्युट फेच भनेपछि के हो फेच भनेपछि ब्रिङ लिएर आऊ एक्जिक्युट भनेपछि प्रोसेस गर सो वाट लिएर आऊ र वाट एक्जिक्युट गर के हो त्यो भनेको यो भनेको त अब एउटा ब्लक डायग्राम हो फेच साइकल एक्जिक्युट साइकल एउटा फेच नेक्स्ट इन्स्ट्रक्सन एक्जिक्युट नेक्स्ट इन्स्ट्रक्सन भनेर यो त बुझिन्छ अब यो मेन बुझ्ने कुरा यो छ 2 स्टेप्स के अरे फेच र एक्जिक्युट डायग्राम है के आयो त भन्दाखेरि सिपियु मेमोरी र आइओ है अहिले आइओको हामी कुरा नगरौँ मलाई मेन फेच र एक्जिक्युटको बारे बुझाउनु छ सो वाट इज फेच एन्ड वाट इज एक्जिक्युट भन्दाखेरि फेच भनेपछि पक्कै पनि लिएर आऊ के लिएर आऊ भन्दाखेरि इन्स्ट्रक्सन्स किन भन्दाखेरि हाम्रो कामै कम्प्युटरको कामै के गर्ने के हो इन्स्ट्रक्सन एक्जिक्युट गर्ने हो सो वेयर आर द इन्स्ट्रक्सन्स कहाँ छ त इन्स्ट्रक्सन्स कहाँ छ भन्दाखेरि इन्स्ट्रक्सन्स आर अन मेमोरी यहाँ मेमोरीभित्र छ इन्स्ट्रक्सन सबै यहीँ राखेको छ मैले किबोर्डले नै टाइप गरे हो तर मेमोरीमा अड्केर बसेको छ राखेको छ मैले स्टोर गरेर अब प्रोसेसरले यो सबै एक्जिक्युट गर्नलाई त इन्स्ट्रक्सन्स त फेच गरेर ल्याउनु पर्यो ब्रिङ गर्नु पर्यो सो हाउ डज द प्रोसेसर ब्रिङ दोज इन्स्ट्रक्सन्स यसैको बारे कुराकानी चाहिँ सबै फेचमा आउँछ कसरी गर्ने त ल अब म स्टार्ट गर्छु है सो मेमोरीमा त इन्स्ट्रक्सन्स टन्नै छन् त होइन मलाई त फर्स्ट इन्स्ट्रक्सन कहाँबाट सुरु गर्ने भन्ने कुरा नि त सो फर्स्ट इन्स्ट्रक्सन्स भनेको माथिबाट सुरु गर्ने भने अब माथि तल बिच भनेर प्रोसेसरले त बुझ्दैन नि त होइन कहीँ न कहीँको लोकेसन त उसलाई त दिनु पर्यो द्याट लोकेसन इज द एड्रेस सो मलाई चाहिँ यो इन्स्ट्रक्सन चाहियो दिस इज द फर्स्ट इन्स्ट्रक्सन मेरो लागि अब हुन त इन्स्ट्रक्सन जहाँबाट पनि स्टार्ट हुनसक्छ ब्रान्चिङ स्यान्चिङ गऱ्यो भने तर मलाई चाहिँ यही इन्स्ट्रक्सन चाहियो रेट वान यो कहाँ छ त भन्दाखेरि यसको लोकेसन त चाहियो कालीमटीमा छ कि कुलेश्वरमा छ कि कहाँ छ मेमोरीको भन्दाखेरि यो ए भन्ने एड्रेसमा छ भने बुझ्यो सो अब प्रोग्राम काउन्टरले स्टार्ट गर्ने हो हरेक कुरा माइक्रो प्रोसेसरमा पढ्छ सो प्रोग्राम काउन्टरले के गर्छ त यो ए भन्ने एड्रेस चाहिँ उसले लिन्छ फर्स्टमा किनभने इन्स्ट्रक्सन उसलाई त्यही चाहियो तर उसले के लिएको कन्टेन्ट्स लिएको होइन उसले एड्रेस लिएको हो सो प्रोग्राम काउन्टरले त्यो एड्रेस कसलाई दिन्छ मेमोरी एड्रेस रेजिस्टरलाई दिन्छ अब मेमोरी एड्रेस रेजिस्टरलाई भन्छ त्यो कन्टेन्ट्सहरू बोकेर आऊ मैले तिमीलाई लोकेसन दिइसकेँ भनेर मेमोरी एड्रेस लोकेसनले के गर्छ त्यो कन्टेन्ट्स खोज्छ र ए भने कन्टेन्ट्स भेटेपछि ए भने एड्रेस भेटिसकेपछि ए भित्रको जुन कन्टेन्ट्स छ त्यसलाई चाहिँ के गर्छ एमबिआरमा पठाइदिन्छ भनेको मेमोरी बफर रेजिस्टर्स एक्चुअली अब यसलाई के भनौँ डेटा नै भनौँ त्यो भित्र कन्टेन्ट्स भएकोले डेटा होइन त्यो एड्रेसभित्रको कन्टेन्ट्स त्यसैले यसलाई म के भन्छु ब्र्याकेट ए सो यो ब्र्याकेट ए के गर्छ त्यो भनेको कन्टेन्ट्स त्यो भनेको इन्स्ट्रक्सन्स नाउ एमबिआर ट्रान्सफर्स दोज इन्स्ट्रक्सन्स टु आइआर भनेपछि आइआर भनेको के बुझ्यौँ हामी आई इज इन्स्ट्रक्सन्स रेजिस्टर सो जम्मै कुरा कहाँबाट स्टार्ट हुन्छ इन्स्ट्रक्सन रेजिस्टर तर इन्स्ट्रक्सन रेजिस्टरसम्म बोलाएर ल्याउने इन्स्ट्रक्सनलाई बोलाएर ल्याउने काम नै के हो फेच है फेच सो फर्स्टमा के हुँदो रहेछ त इन्स्ट्रक्सन त चाहियो कुनै पर्टिकुलर एड्रेसको चाहियो त्यो एड्रेस ए भन्ने चाहिँ लोड पिसीमा हुँदो रहेछ पिसीलाई को काम त खालि देखाउने मात्र हो उसले एमएआरमा राखेर ल लिएर आइज भनेर फेच गरेर लिएर आइज भनेर फेरि एमएआरलाई दिन्छ एमएआरले गएर के गर्छ त त्यो ए भन्ने सर्च गरेर ए भित्रको कन्टेन्ट चाहिँ के गर्छ एमबिआरमा राख्न लगाउँछ र एमबिआरले बोकेर आइआरलाई दिँदो रहेछ दिस इज ओन्ली फेच हेर है खालि बोलाउनलाई मात्र यति काम गरिरहेछ यिनीहरूले जुन हामीले इन्टरनल्ली एमएआर एमबिआर सायद 8085 मा पढाएको थिएन मलाई है खालि पिसी के पढाएको थियो मलाई सो यहाँ चाहिँ यस्तो हुँदो रहेछ भनेर देखाउन खोजेको सो
इफ यो फेच भने बुझौँ भने अब हामी के गर्छौँ एक्जिक्युट भने पनि बुझौँ न त होइन अब यो मैले यहाँ जे लेखेको छ यो सबै मैले भर्खर फिगरबाट डिस्क्राइब गरेकै कुरा हो है प्रोग्राम काउन्टर मेमोरी एड्रेस रजिस्टर एमबिआर यस्तो नाउ यो अलिकति बुझौँ यो चाहिँ के भनेको अघिकै कुरा है यसमा के गर्छ प्रोग्राम काउन्टरमा एड्रेस थियो त्यसले ल त्यो एड्रेसको कन्टेन्ट्स लिएर आऊ भनेर त्यो एड्रेस एमएआरलाई दिएको एमएआरले के गर्यो एमएआरले त्यो मेमोरी पत्ता लगाएर त्यो मेमोरीको कन्टेन्ट्स चाहिँ कसलाई दिन्छ एमबिआरलाई दिन्छ ठिक छ एमबिआरलाई दिन्छ भने अब अर्को स्टेप पनि उसले उतिखेर के गर्छ जुन प्रोग्राम काउन्टरको भ्यालु छ त्यसलाई +1 गरिदिन्छ यो किन गरिदिएको यु नो अल किन भन्दाखेरि इन्स्ट्रक्सन्स त टन्नै हुन्छ अर्को इन्स्ट्रक्सन त चलाउनु पर्यो भनेको अगाडि त बढ्नु पर्यो त्यसैले एड्रेसलाई इन्क्रिज गरेको यो पनि हो भने अब थर्ड वान इज एमबिआरको जुन कन्टेन्ट छ त्यो आइआरमा खसालिदिन्छ आइआर भनेको नै फ्रम वेयर द एक्जिक्युसन स्टार्ट्स सो आइआर इज द इन्स्ट्रक्सन रेजिस्टर यही कुरा अघि जे भनेको यहाँ चाहिँ एउटा प्रोग्रामिङ स्टाइलमा बुझाउन खोजेको हो है सो अब हामी एक्जिक्युटमा जाउँ है एक्जिक्युटमा चाहिँ कसरी हुन्छ त एक्जिक्युटमा जे लेखेको छ मैले एकदम सिम्पलीमा बुझाइदिन्छु एक्जिक्युट भनेको के रहेछ यो हेरौँ यो रेड बक्स भनेको ल अहिलेको लागि भनौँ आइआर किन भन्दा जम्मै कुरा बोलाएर इन्स्ट्रक्सन्सलाई बोलाएर ल्याउने त बोलाएर खसाल्ने त आइआरमै हो सो आइआरमा के रहेछ त अबको लागि एड गर भनेको छ कसलाई R1 र X ठिक छ R1 र X लाई एड गर भनेको छ भन्दा चाहिँ के को यो इन्स्ट्रक्सनले के भनेको भन्दा X भन्ने एड्रेसको जुन कन्टेन्ट्स छ र R1 भित्रको कन्टेन्ट्स छ त्यसलाई एड गर र R1 मै हाल्देऊ भनेको हो है इन्स्ट्रक्सन त यस्तो गरी बुझ्दाखेरि यसको लागि इन्स्ट्रक्सन रेजिस्टरले एक्जिक्युट गर्नलाई के गर्छ त भन्दाखेरि इन्स्ट्रक्सन रेजिस्टरले यो X भन्ने कुरा जुन यो के भन्छ ठेगाना त्यो एमएआरलाई दिन्छ एमएआरलाई दिन्छ अब X भन्ने एमएआरले X भन्ने कुरा बोकेर उसले खोज्न जान्छ सो उसले खोज्न जान्छ केमा हालिदिन्छ भन्दाखेरि एड्रेस बसमा हालिदिन्छ अघि यस्तो बसेसहरू मैले देखाएको थिएन है अहिले सिम्पली मैले देखाएको उसले यो एक्स भने एड्रेस बसमा हालिदिन्छ सो बस भनेको के हो भन्दाखेरि यसले चाहिँ बसेस आर नथिङ दे आर वायर्स है जसले कनेक्ट गरिदिन्छ एकअर्कालाई अब यतिकै वायरमा पठाएर भएन हरेक कुरा त्यहाँ गार्ड हुनु पर्यो त्यो गार्डले म बिजी छु अहिले पख पनि भन्ला होइन अब त्यो गार्डले के भन्छ फ्री छु म यो मेरो यो बाटो फ्री छ ल लिएर आऊ भने भन्ला त्यस्तो खालको यो बाटोहरू है त्यतिकै कनेक्सन मात्र होइन सो यो एमएआरले एक्सको कन्टेन्ट्स खोज्न जान्छ विथ युज द हेल्प अफ एड्रेस बस अब एड्रेस बसले के गर्छ मेमोरीमा गएर खोज्यो त्यो लोकेसन एक्स जब भेटिन्छ तब के गर्छ त त्यो मेमोरीको कन्टेन्ट्स के गर्छ अब कन्टेन्ट्स डेटाको रूपमा लिनु पर्यो सो डेटा बसमा फालिदिन्छ डेटा बसले बोकेर कसलाई दिन्छ त अब एमबिआरलाई दिन्छ ठिक छ एमबिआर सो एमबिआरमा हुने भनेको के हो त अब एमबिआरमा प्लस भइरहेछ के हो प्लस भनेको एएलयु अपरेसन भनेको फेरि अर्थमेटिक लजिक युनिटलाई गएर बोलाउँछ त्यो सर्किटलाई बोलाउँछ एड गर्दै भन्छ अनि स्टोर टु रेजिस्टर आर1 पनि यहीँभित्र कतै होला यहाँ देखाएको छैन है अहिलेको लागि यति मात्र बुझ कि वाट एक्चुअली ह्यापन्स इन एक्जिक्युट साइकलमा के हुन्छ त भन्दाखेरि फेरि अर्को काम हुन्छ के काम भन्दाखेरि एड्रेस खोज्न जाने डेटा के हो भनेर बोकेर ल्याउने अनि डेटालाई फेरि एमबिआरमा हाल्ने अनि जे प्रोसेस गर्नु छ प्लस गर्नु छ कि माइनस गर्नु छ कि मल्टिप्लाई गर्नु छ कि त्यो प्रोसेसहरू हुन्छ सो भनेको यो भनेको एक्जिक्युट साइकल ठिक छ एकदम इजी छ है यो पहिला पनि पढिसकेको माइक्रो प्रोसेसरमा त्यसैले इट्स नट द्याट डिफिकल्ट सो यो कुराहरू हामीले एक्जिक्युटमा पढ्यौँ अब मेन कामहरू के भइरहेछ त भन्दाखेरि मेन कामहरू एक्जिक्युट हुँदाखेरि डेटा ट्रान्सफर भइरहेछ कहाँ भन्दाखेरि मेमोरीबाट प्रोसेसरमा अथवा प्रोसेसर टु मेमोरी होइन डेटाहरू त के भन्छ स्टोर पनि गर्नुपर्ने हुन्छ अथवा इन्स्ट्रक्सन्सहरू बोकेर ल्याउनु पर्ने हुन्छ प्रोसेसरमा त्यहीको डेटा ट्रान्सफरको कुरा गरेको न अनदर इज टु अर फ्रम पेरिफेरल्स भनेको इनपुट आउटपुट डिभाइसबाट पनि त ल्याउनु पर्ने हुन्छ होला जुन कुरा अघि यहाँ माथि त मेन्सन थिएन माथि चाहिँ प्रोसेसर टु मेमोरीको मात्र कुरा भएको थियो है न अर्को भनेको एएलयु अपरेसन्स भर्खरै एएलयु पनि भयो थियो एडिसन सिमिलरली त्यसरी नै लजिकल पनि हुन्छ होला न अर्को भनेको कन्ट्रोल अपरेसन्स ह्यान्डलिङ नेक्स्ट कन्ट्रोल सिग्नल्स भनेर अब यो कुरा चाहिँ म यहाँ भन्छु यो कुरा त माथि देखिएको थिएन यो कुरा कस्तो हो त भन्दाखेरि अघिकै पिक्चरमा रिड राइट भन्ने त थिएन नि होइन तर एक्चुअली त मेमोरीमा त हुनु पऱ्यो नि एउटा सिग्नल छुट्टै रिड राइट होइन यस्तो खालको सिग्नलहरू दिने अनि एड्रेस बसले भन्छ आइएम बिजी आइएम फ्री होइन त्यो स्टेटसहरू दिने
त्यो भनेको त कन्ट्रोल अपरेसन भित्र पर्छ जुन अब प्रोग्रामरलाई मतलबै छैन त्यो भनेको आफ्नै कन्ट्रोल प्रोग्रामले कन्ट्रोल गर्ने कुराहरू हो त्यो एक्जिक्युट साइकलमा हुन्छ भनेको एक्जिक्युट साइकलमा के हुन्छ डेटा ट्रान्सफर होइन हजुर कहाँबाट मेमोरी टु प्रोसेसर अथवा प्रोसेसर टु मेमोरी अथवा फ्रम अदर एक्सटर्नल डिभाइसेस अनि अर्को के हुन्छ अरिथमेटिक एन्ड लजिकल युनिट अथवा अपरेसन्स हुन्छ अर्को भनेको कन्ट्रोल अपरेसन्सहरू पनि हुन्छ जस्तै यहाँ रिड राइट बिजी यस्तो यस्तो है इट अल फल्स इन एक्जिक्युट साइकल सो अब हेरौँ यो मेमोरी रेजिस्टर र के हुन्छ यो मोडल्सहरू के हुन्छ त यो पनि अघि पढिसक्यौँ यो म फिगरबाट भनिदिन्छु सिपियु र मेमोरी बिच कम्युनिकेसन हुनलाई के रेजिस्टरहरू के युज भएको थियो एमएआर र एमबिआर सिपियु र मेमोरी बिच कम्युनिकेसन हुनलाई एमएआर र एमबिआर मोस्टली युज भएको थियो त्यसपछि यदि आइओ डिभाइस आयो भने चाहिँ के युज हुन्छ त आइओ डिभाइस आयो भने त्यस्तै गरी आइओएआर र आइओबिआर युज हुन्छ मात्र भन्न खोजेको यो सबै कुराहरू यहाँ जे भनेको छ यो मैले फिगरबाट भनिदिएँ एमएआर एमबिआर युज भएको त अघि थाहा भइहाल्यो while fetching the instructions from memory अब त्यो इन्स्ट्रक्सन्सहरू के थाहा यो आइओ मोडुलमा पनि छ कि होइन त्यो प्रोसेस युज गर्नको लागि चाहिँ आइओएआर र आइओबिआर भन्ने युज हुन्छ भनेको ए भनेको एड्रेस बी भनेको बफर आर रेजिस्टर इनपुट आउटपुटसँग भेरी सिम्पल है अब अर्को भनेको फ्ल्याग्स अब आई विल नट एक्सप्लेन दिस फ्ल्याग्स है यो चाहिँ के हो माइक्रो प्रोसेसरमा पढिसक्यौँ साइन जेरो क्यारी इक्वल ओभरफ्लो इन्टरप्ट अब यो चाहिँ हल्का सर पढ्नै बुझेन भने हामी फेरि डिस्कस गरौँला यो फ्ल्याग्स किन चाहियो त भन्दाखेरि प्रोग्रामिङ गर्नलाई मैले भने जस्तै म बिजी छु एड्रेस बसले भन्ला होइन अथवा मैले आएको रिजल्ट नेगेटिभ आयो जेरो आयो क्यारी आयो इक्वल आयो भनेर सर्टेन ब्रान्चिङ अप्सन्स ब्रान्चिङ प्रोग्रामिङ गर्नु पर्यो भने यो फ्ल्याग्सहरू चाहिन्छ एक्चुअली फ्ल्याग भनेको नि एउटा रेजिस्टर हो त्यसमा रेजिस्टरमा हरेक बिटहरूको लागि नाम दिएको छ साइन जेरो है यो त मैले एक्सप्लेन गर्न पर्दैन अब एउटा स्टुडेन्टले मलाई के गर्नुपर्ने हुन्छ भन्दाखेरि दिस बुक्स पढ्दाखेरि यो कुन पेज नम्बरमा छ म भन्दिनँ पढ्दाखेरि सुरुवातमै होला होइन यो आउँछ यो कुनै स्टुडेन्टले मलाई कुनै बेला बुझाउनु पर्ने हुन्छ म त्यो स्टुडेन्टको नाम मैले त लिन्न कुनै बेला लिन सक्छु होला त्यो स्टुडेन्टले मलाई बुझाउनु पर्ने हुन्छ अब यो यसो हेर आफै बुझिन्छ यो माइक्रो प्रोसेसर 8085 मा पढिसकेको कुरा हो है के भइरहेछ भने योसँग अर्को साइटमा एउटा प्रोग्राम पनि लेखिदिएको छ त्यो प्रोग्रामसँग हुबहु चाहिँ नमिल्न सक्छ तर यो पिक्चरले मा त के गर्न खोजेको भनेर एकदम मजाले 8085 बुझेको छ भने उसले यो पनि मलाई बुझाउन सक्छ मजाले त्यो चाहिँ म त्यो स्टुडेन्टलाई छोडिदिन्छु एन्ड आई विल कल द्याट स्टुडेन्ट एट एनी टाइम होइन नेक्स्ट क्लासेसहरूमा तर रेडी भएर बस्ने त्यसको लागि सबैजनाले पढ्नै पर्यो यो पिक्चर फेरि एकचोटि हेर यो पिक्चर आउन सक्छ त्यो बुकमा है के छ मेमोरी छ सिपियु छ एरोहरू छ ब्लक छ ठिक छ सो अहिलेको लागि चाहिँ म यहीँ स्टप गर्छु है वी विल गो भेरी स्लो धेरै नदौडेँ मैले ल अब मलाई एकजना स्टुडेन्टलाई राजनले भन मेरो कस्तो थियो बुझिरहेको थियो थिएन भोइसहरू कनेक्सन कस्तो थियो बुझिरहेको थियो सर अनि कन्टेन्ट्स कस्तो छ एकदम पढिसकेको कन्टेन्ट्स थियो कि गाह्रो थियो पढेकै छ पहिले त माइक्रो प्रोसेसरमा पढिसकेको हैन सो च्याप्टर 1 र च्याप्टर 2 चाहिँ यस्तै कुराहरू आउँछ च्याप्टर 3 बाट अलिकति गाह्रो खालको आउन सक्छ है ल ठीक छ म अहिले एड गर्दिन्छु है अहिले म डाउनलोड पनि गरिदिसकेँ यो लिस्ट ल ठीक छ सबैजना टेक केयर थ्यांक यू सर